अभिनेता सुरज सिंह ठकुरीले 5 वर्षपछि फिल्ममा कमब्याक गर्ने भएका छन्। पछिल्लो पटक फिल्म समर लभमा लेखकको भूमिकामा अभिनय गरेका उनले प्रदीप शाहीको निर्देशनमा बन्न लागेको फिल्म एक्लोबाट कमब्याक गर्न लागेका हुन्। मङ्गलबार इन्स्टाग्राम मार्फत ठकुरी स्वयंले फिल्ममा आफू आबद्ध भएको जानकारी गराएका थिए। समर लभपछि सुरज टेलिभिजन कार्यक्रममा बढी व्यस्त रहे। लामो समय कान्तिपुर टेलिभिजनमा इट्स माई सुर चलाएका उनले रोडिजको 5 सिजनलाई होस्ट समेत गरेका थिए। अब भने उनी फिल्मलाई पनि प्राथमिकता दिने योजनामा छन्। सन् 2013 कर्कसबाट डेब्यू गरेका ठकुरीले त्यस यता नाइ नमनुलको दोस्रो र तेस्रो श्रृङ्खला र जङ्गे जस्ता फिल्ममा अभिनय गरेका छन्। आगामी भदौपछि छायाङ्कन सुरु गर्न लागि एक्लोमा सुरजसँगै सुनिल थापा, विजय लामा, प्रदीप खड्का, बेनिसा हमाल, दिया पुन, कविता नेपाली, एवन राज उप्रेती, बेलायती अभिनेता जेमी बेकन लगायतको पनि अभिनय रहनेछ। फिल्मले सन् 2030 एक घातक महामारीका कारण मानिसले पृथ्वी ग्रह छोड्न बाध्य भएको कथा भन्नेछ। यसलाई निर्देशक साई स्वयंले लेखेका हुन्। सन् 2025 रिलिज लक्ष्य राखिएको फिल्मको कार्यकारी निर्मातामा क्षितिज सुवेदी खत्री छन्। फिल्मका लागि यति बेला नेपालमै पहिलो पटक अन्तरिक्ष रकेट सुटको निर्माण भइरहेको जानकारी प्राप्त भएको छ। फिल्ममा मिथिकल एलिमेन्ट्स पनि रहने निर्देशक शाहीले जानकारी दिएका छन्।